संसारभर कोरोना भाइरसको संक्रमणले अस्त व्यस्त बनाइरहेको बेला नेपाल कोरोना संक्रमणको उच्च जोखिममा रहेको खुलेको छ। सावधानी अपनाउँदै इटाली र अन्य राष्ट्रको दर्दनाक अवस्थाबाट पाठ सिक्न नेपाल सरकारले चैत्र 18 गतेसम्म लागू हुने गरी नेपाल अधिराज्यभर लकडाउन आदेश जारी गरी कोरोना भाइरसलाई फैलन नदिन उच्च सतर्कता अपनाइसकेको छ। कोरोना भाइरसको उपचार नभएकाले सावधानी अपनाउनु सिवाय अन्य कुनै विकल्प छैन। कोरोना भाइरसको संक्रमणबाट बच्न विभिन्न उपायहरू अवलम्बन गर्न जरुरी छ। कोरोना भाइरसको संक्रमणलाई बाट बच्न मास्कको प्रयोग गर्ने, त्यसै गरी ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने र भिडभाडमा नजाने जस्ता उपायहरू हामीले अपनाउन सकिन्छ। सेनिटाइजर अहिले बजारमा पर्याप्त मात्रामा नपाइएको कारणले गर्दा हामीले यस्ता खालका सेनिटाइजरहरू घरैमा उत्पादन गरेर वितरण गर्न सक्छौँ अथवा प्रयोग गर्न सकिन्छ। सेनिटाइजर घरैमा उत्पादन गर्न सकिने जननुहुन्छ चारली निवासी 10 वर्षीय शिक्षा महत। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, मेरो नाम शिक्षा महत हो। म के गर्दै हुनुहुन्छ तपाईँ यहाँ? म सेनिटाइजर बनाउँदैछु। कसरी बनाउन सकिन्छ त यो सेनिटाइजर? आधी गिलास यो चिया खाने गिलासको आधी गिलास एलोभेरा जेल र आधी गिलास चिया खाने कपको स्प्रिट र आधी चम्चा हात खुट्टामा लाउने यो ग्लिसिन मिसाएर सेनिटाइजर बनाउन सकिन्छ। यो सेनिटाइजर कसले बनाउन सिकायो? म अस्ति बाबासित वडा कार्यालय गएको थिएँ। वडा कार्यालयको अध्यक्ष कृष्ण राज सिद्धेल अङ्कलले बनाउन सिकाउनु भयो। यो सेनिटाइजर चाहिँ कहाँ प्रयोग गर्नुहुन्छ, कसको लागि प्रयोग गराउनुहुन्छ? यो सेनिटाइजर म घरकै लागि प्रयोग गर्छु र मस्त धेर एलोभेरा पनि छैन र धेर स्प्रिट पनि छैन र धेर ग्लिसिन पनि छैन, त्यसैले म घरमै प्रयोग गर्छु। र तपाईँहरूलाई पनि म भन्न चाहन्छु, मैले जस्तै तपाईँहरूले पनि घरैमा बसी बसी सेनिटाइजर तयार पारी प्रयोग गर्न सक्नुहुन्छ। हामी सबै मिली कोरोना विरुद्ध अभियानमा एकजुट भई कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्ते। कोरोना भाइरस विरुद्धको अभियानमा हामी सबैको सहभागिता रहोस् र सेनिटाइजर छैन भएर निराश पनि नहुनुहोला। घरैमा उत्पादन गर्न सकिने विधि र प्रक्रियाहरूको बारेमा विभिन्न युट्युबहरूमा हेरेर पनि यो प्रयोग गर्न सकौँ र सबैले सेनिटाइजरको प्रयोग गरौँ, सबैले मास्कको प्रयोग गरौँ, सबैजना भिडभाडतिर नगइदिई नेपाल सरकारले लागू गरेको लकडाउनलाई पालना गरौँ। धन्यवाद। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज मानव जातिले कोरोना महामारीको कारण एउटा अकल्पनीय परिस्थितिको सामना गरिरहेको छ। संसारका सबैजसो मुलुकहरूमा फैलिरहेको यस महामारीबाट हाम्रो देश नेपाल पनि अछुतो रहन भने सकेन। यद्यपि अहिलेसम्म नेपालमा आन्तरिक सङ्क्रमण देखिएको छैन, बाहिरबाट सङ्क्रमित भएर आएकालाई पत्ता लगाएर उपचार गरिएको अवस्था हो। सरकारले लिएका नीति र चालेका कदमहरू प्रभावकारी भएकाले नै यो सीमित रहन गयो र फैलन पाएन। यदि सतर्कता अपनाइएन भने सङ्क्रमण फैलन सक्ने भएकाले सबैले स्वास्थ्यमा आवश्यक ध्यान दिनु पर्दछ। हामी कुनै भावनामा बगेर होइन, बरु यस रोगको गम्भीरतालाई मनन गर्दै रोगको रोकथाम, नियन्त्रण र उपचारमा नेपाल सरकारले चालेका कदमलाई साथ दिन म सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक आह्वान गर्दछु। जनस्वास्थ्यलाई उच्च प्राथमिकतामा राखी सङ्क्रमण फैलिएर परिस्थिति नियन्त्रण बाहिर नजाओस् भनेर नेपाल सरकारले पुरै देशमा लकडाउन गरेको छ। लकडाउनले गर्दा हाम्रो दैनिक जीवनमा केही अप्ठ्याराहरू सिर्जना भएका छन्, तर पनि सबैले आफ्नो मात्र होइन आफ्नो परिवार, छरछिमेक र समग्र समुदायको स्वास्थ्य र अमूल्य जीवन जोगाउन लकडाउनको बेलामा संयमित भएर घर बाहिर निस्कनु हुँदैन।
आफ्नो घरमा बसेर सामाजिक दूरी कायम गरेमा यो रोगको रोकथाम गर्न सहज हुनेछ। हाम्रो संयमताले नै सिङ्गो समाज र राष्ट्रलाई कोरोना भाइरसबाट जोगाउन सकिने भएकाले सबैले यस पक्षमा ध्यान दिनु अति आवश्यक छ। पुरै देश लकडाउन गर्नुपर्ने परिस्थितिले हाम्रो अर्थतन्त्रलाई पनि प्रतिकूल प्रभाव पारेको छ। यसले सम्पूर्ण उद्योग धन्दा र व्यापार व्यवसायलाई नकारात्मक असर पुर्याएको छ। यस परिस्थितिमा दैनिक जालादारीबाट आफ्नो जीवनयापन गर्ने श्रमजीवीहरू सबैभन्दा बढी प्रभावित हुने अवस्था उत्पन्न भएको छ। यसको लागि नेपाल सरकारले विभिन्न राहत प्याकेजको घोषणा समेत गरिसकेको छ। यस विश्वव्यापी महामारीको समयमा संसारका विभिन्न मुलुकहरूमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई आफ्नो ठाउँमा आवश्यक सतर्कतासहित सुरक्षित रहन म आह्वान गर्दछु। नेपालीहरू जो जहाँ हुनुहुन्छ यथास्थानमा रहेर कोरोना विरुद्धको लडाइँलाई सफल पार्न योगदान गर्नुहुनेछ भन्ने समेत मैले अपेक्षा लिएको छु। विभिन्न देशमा रहनुभएका नेपालीहरूलाई कोरोना भाइरसको सङ्क्रमणबाट बचाउन सम्बन्धित देशले देखाएको तत्परताका लागि म सबै मित्र राष्ट्रहरूप्रति आभार प्रकट गर्दछु। साथै कोरोना भाइरसका विरुद्धमा जुझ्न विभिन्न अन्तर्राष्ट्रिय संस्थाबाट प्राप्त सहयोग र सहयोगको प्रस्तावका लागि सम्बद्ध पक्षलाई धन्यवाद दिन चाहन्छु। रोग लाग्ने नदिनु हाम्रो प्रमुख प्राथमिकता भए तापनि रोग लागेको खण्डमा बिरामीहरूको उपचारको तयारीमा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, सम्पूर्ण सुरक्षा निकायहरू र स्वास्थ्य क्षेत्रसँग सम्बद्ध सबै नै अहोरात खटिरहनु भएको छ। यसका लागि सम्बन्धित सबैको योगदानको उच्च कदर गर्दै म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्तो महामारीको बेलामा सबैभन्दा जोखिमयुक्त अग्रमोर्चामा रहेर काम गर्ने डाक्टर, नर्स र समग्र स्वास्थ्य कर्मी लगायत सम्पूर्ण राष्ट्र सेवकहरूको धैर्यताको उच्च सम्मान गर्दछु। तपाईँहरूको साथमा राज्य छ र आम जनताको गहिरो शुभेच्छा सधैँ रहिरहनेछ। यति बेला हाम्रो आकाश निर्मल र निलो देखिएको छ, तर नोभल कोरोना भाइरसका कारण सिङ्गो धरती युद्ध मैदान जस्तै भएको छ। कोरोना भाइरसका विरुद्धको यस लडाइँमा मानव जातिले निकट भविष्यमै सफलता हासिल गर्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। कोरोनाबाट सङ्क्रमित भई उपचाररत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस महामारी विरुद्धको लडाइँमा आफ्नो तर्फबाट सक्दो योगदान गर्नका लागि सम्पूर्ण राजनीतिक दल, उद्योगपति, व्यापारी, विज्ञ, सञ्चारकर्मी, स्थानीय समुदाय एवं स्वयंसेवी संस्थाहरूलाई हार्दिक आह्वान गर्दछु। अन्तमा सम्पूर्ण राष्ट्र एकजुट भएर अगाडि बढेमा कोरोना भाइरसमाथि अवश्य विजय हासिल गर्न सकिनेछ भन्ने विश्वाससहित तपाईँहरू सबैको सुस्वास्थ्यको कामना गर्दछु। धन्यवाद। कोरोना भाइरस COVID-19 सङ्क्रमणबाट जोगिनको लागि लकडाउन भएको छ। हाम्रो मुलुक अहिले विश्व नै लकडाउनको अवस्थामा छ। यो लकडाउनको कारणले गर्दाखेरि खास गरिकन आधारभूत वर्गका ज्याला मजदुरी गरी खाने वर्गका मान्छेहरूलाई खाद्यान्न सङ्कट छ। यो खाद्यान्न सङ्कट को बेलामा हामीले नगरपालिकाबाट सबैलाई आह्वान गरेका छौँ, नगद जिन्सी खाद्य सामग्री जे सकिन्छ उपलब्ध गराउनु हुन। हामीले वडा वडामा खाद्य सामग्री वितरण काम पनि थाली नै सकेका छौँ। यो बिचमा नेपाली काङ्ग्रेस इटहरी नगर समितिको तर्फबाट 10,000
केजी खाद्यान्न चामल उपलब्ध भएको छ। त्यो हामीले नगरपालिकाको फुड ब्याङ्कमा अब जम्मा गरेका छौँ र यहाँबाट फेरि हामी वडा वडामा बस्ती बस्तीमा यो पठाउँछौँ। सम्पूर्ण नगरवासीको तर्फबाट, नगरपालिकाको तर्फबाट नेपाली काङ्ग्रेस इटरी नगर समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो विपदको बेलामा जुन सहयोगको हात बढाउनु भएको छ, म फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु, धन्यवाद। हामीले आज नेपाली काङ्ग्रेस इटेरीले 10,000 केजी चामल दिने जुन भनिएको थियो त्यसतर्फबाट पहिलो चरणको सामानहरू हामीहरूले अहिले यहाँ चामलहरू ल्याएको छौँ। यो विश्व महामारी भइलामा स्थानीय सरकारले जुन नेपाली काङ्ग्रेसले दिएको सहयोगलाई स्वीकार गरेको छ, यसको लागि म मेयर उपमेयर दुवैलाई धन्यवाद दिन चाहन्छु।